हुन्छ सबैलाई स्वागत छ। आज हामी फेरि एस्तरको पुस्तकबाट सिक्ने क्रममा छौं। जीवनका समसामयिक विषयहरू अनि विशेष गरी यसबाट सिक्नुपर्ने पाठहरूलाई हामी सिक्दै जानेछौं। हिजो हामीले जीवनको आनन्दको विषयमा हामीले कुरा गरेका थियौं। आज हामी 5 पदबाट यता हेर्नेछौं र आज हामी चाहिँ दाखमतको खतराको विषयमा हामी कुरा गर्नेछौं र पवित्र आत्माको आनन्दको विषयमा हामी कुरा गर्नेछौं। 5 पददेखि आज हामी हेरौं। एस्तरको पुस्तक 1 अध्यायको 5 पद यसरी लेखिएको छ। ती दिन खत्म भएपछि राजाले आफ्नो राजधानी सुसनमा ठूला र साना सबै मानिसलाई ठूलो भोज दिए। त्यो राजाका राजदरबारको बगैँचामा 7 दिनसम्म भइरह्यो। 180 दिनसम्म भोज मनाइसकेपछि फेरि अझ अर्को भोज भएको छ। यहाँनिर ती दिन पछाडि भनेको चाहिँ यो 180 6 महिनासम्म भोज खाइसकेपछि अर्को फेरि अझै ठुलो है, अझै 7 दिन भने पनि लामो समय, अझै 1 हप्ताको फेरि राजाले भोज दिएको छ। ती दिन खत्म भएपछि 180 दिनको भोज सकिसकेपछि राजाले आफ्नो राजधानी सुसनमा ठूला र साना सबै मानिसहरूलाई ठूलो भोज दिए। यहाँ पनि हजारौं मानिसहरू थिए भन्ने कुरा हामी सोझै अनुमान लगाउन सक्छौं। 10,000 किन भन्दाखेरि यहाँनिर चाहिँ अब पहिला चाहिँ ठूलो मान्छे मात्र सबै प्रान्त मात्र बोलाइएको थियो। अनि यहाँ के भन्छ, यहाँनिर चाहिँ अब ठूलो र सानो दर्जाका मानिसहरू पनि अनि राजासँग सम्बन्धित भएका सबै मानिसहरूलाई ठूलो भोज दिए। यो पनि ठूलो बृहत भोज दिए। त्यो भोज राजाको राजदरबारको बगैँचामा 7 दिनसम्म भइरह्यो। 7 दिनसम्म यो भोज चलिरहेको थियो। त्यहाँ बगैँचामा सुती कपडाका सेता र नीला पर्दाहरू झुन्डिएका थिए, जो सेता र बैजनी रङका डोरीहरूले सिंगमरमरका खम्बाहरूमा भएका चाँदीका गोल चक्रसित बाँधिएका थिए। अनि यहाँनिर पर्दाको विषयमा किन लेखियो है? यो पर्दाले चाहिँ राजाको वैभवलाई या राजाको सम्पत्ति, राजाको ऐश्वर्य, त्यहाँनिर देखिने रवाफलाई प्रकट गर्दछ। हामीलाई लाग्छ पर्दा भन्ने त साधारण विषय होला हैन। एउटा पर्दा पनि 10 लाख पर्ने पर्दाहरू हुन्छ हैन, 20 लाख पर्ने पर्दाहरू हुन्छ। अनि यहाँनिर चाहिँ चाँदीमा भिरिएका यहाँनिर पर्दाहरूको कुरा गरिएको छ। अनि यो चाहिँ साधारण पर्दा हैन, राजदरबारमा राख्ने यहाँनिर 10 लाख है धेरै बहुमूल्य किसिमका पर्दाहरू लगाइएका थिए। अनि खम्बाहरूमा बाँडिएर राखिएका थिए। खम्बाहरूमा भएका चाँदीका गोलचक्र सहित बाँधिएका थिए। चाँदीहरूमा बेरिएको यो साइडमा राखिएका ठाउँमा चाँदीकोमा झुन्ड्याउने पर्दाहरू कस्ता किसिमका हुन्छन्? एकदमै बहुमूल्यका किसिमका हुन्छन्। तल भन्छ त्यहाँ बुट्टा बनाइएका राता सेता सिंगमरमरका अरू मूल्यवान पत्थरहरूले छापिएका फर्समाथि सुन र चाँदीका बस्ने आसनहरू थिए। बस्नेहरू है, जस्तो अहिले कसैको राम्रो सोफा भयो भनेदेखि ओहो कति राम्रो सोफा भन्छ। अनि यो राजाको बस्ने ठाउँहरू, यो पाहुनाहरूको निम्ति राख्ने ठाउँ चाहिँ कस्तो भनेर भनिएको छ। त्यहाँ बुट्टा बनाइएका राता सेता सिंगमरमरका र अरू बहुमूल्य पत्थरहरूले छापिएका फर्समाथि सुन र चाँदीका बस्ने आसनहरू थिए है। यो हाम्रो कल्पनाभन्दा अलिकति बाहिर नै हुन्छ होला हैन। अहिले पनि राजाहरूको पनि छैन होला। त्यहाँनिर विभिन्न पत्थरहरू भनेको मोतीहरू हो हैन, बहुमूल्य पत्थरहरू हुन्छ, मोतीहरू हुन्छ। अनि त्यहाँ हिराहरूले जरिएका हुन्छन्। हिराहरूले जरिएका बनाइएका ठाउँमा सुन र चाँदीका बस्ने कुर्सीहरू, त्यो राजाका थुप्रै कुर्सीहरू थिए पाहुनाहरूको निम्ति। त्यहाँनिर बस्ने ठाउँहरू राखिएका थिए। राजाले एक अर्कोबाट भिन्नै किसिमका सुनका कचौरा र दाखमत दिए रे है। कचौराहरू पनि के कस्तो रे? सुनका। अनि एउटाबाट अर्को भिन्न किसिमको है, बुट्टा भएका फरक किसिमका सुनका कचौराहरूमा राजाले दाखमत दिए। राजाले दिएको दाखमत राजसी उदारताको प्रशस्ततामा थियो। जसले जति चाहन्छ त्यसले एकदमै निखुर है, यो सुनमा राखिएको एकदमै प्योर दाखमत अनि एकदमै बहुमूल्य दाखमत त्यहाँनिर मुख्य मानिसले जसलाई जति चाहिन्छ त्यसले प्रशस्त मात्रामा पिउन सक्थ्यो। त्यहाँ कसैलाई जबरजस्ती पियाउने नियम थिएन, पिउनै पर्छ भन्ने नियम चाहिँ थिएन। हरेक
मानिसको इच्छाको ख्याल राख्नु भनी राजाले आफ्ना भण्डारमा मत तक्र्याउने सबै सेवकहरूलाई हुकुम गरेका थिए। यसबाहेक रानी वस्तीले पनि राजा अहासुरसकै राजमहलका स्त्रीहरूलाई एउटा ठुलो भोज दिए। राजमहलका स्त्रीहरू भनेको त्यहाँनिर बस्ने स्त्रीहरू र राजाका उपपत्नीहरू पनि थिए भन्ने कुरा हामी देख्न सक्छौँ। यसरी राजाले पनि मानिसहरूको निम्ति भोज दिए र रानीले पनि यहाँनिर ठुलो भोज दिइएको छ। मान्छेहरू खाइरहेका छन्, पिइरहेका छन्। 10 पद भन्छ, 7औं दिनमा जब राजा दाखमत पिएर मस्त भएका थिए तब तिनले आफ्नो घरको व्यवस्था मिलाउने 7 जना नपुंसकहरू अर्थात् महुमान, बिस्था, हर्बोना, बिक्ता, अबगथा, जेठेर, कार्कास र मानिसहरूका भारदारहरू सामु रानी वस्तीको सौन्दर्य देखाउनलाई राजसी सिरपेज पहिरेर ल्याउनु भनी हुकुम गरे, किनभने तिनी असाध्य सुन्दरी थिइन्। तर ती नपुंसकद्वारा दिएको राजाको हुकुम मानेर आउन रानी वस्तीले इन्कार गरिन्। यसले गर्दा राजा अत्यन्त क्रोधित भए र उनी रिसले आगो भए। हामी यतिसम्म राख्नेछौँ। अब सिक्नुपर्ने कुराहरूको विषयमा हामी जानेछौँ। यहाँनिर ठुलो भोज लगाइएको छ, धेरै करोडौं रुपियाँ खर्च गरिएको छ, मान्छे खाइरहेको छ, पिइरहेको छ, राजाका आफ्ना मान्छेहरूलाई खुवाइरहेको छ। आफ्नो वैभव ऐश्वर्य देखाउनको निम्ति, आफ्नो खुसीको निम्ति मान्छेहरू खाइरहेका छन्, पिइरहेका छन्, यसरी सम्पत्ति उडाइरहेको छ। तर हामीले अब सिक्नुपर्ने कुरा के छ त है? हामीसँग पनि धेरै रुपियाँ पैसा हुन्छ, धेरैचोटि हामी अहासुरस राजा जस्तै हुन्छौँ। आफ्नो सम्पत्ति हामी आफ्नो निम्ति मात्र खर्च गर्छौँ हैन, आफ्नो खानको निम्ति, पिउनको निम्ति, सुनको सिंहासन बनाउनको निम्ति केवल आफ्नो मात्र हामीले चिन्ता गरिरहेका हुन्छौँ, फिक्री गरिरहेका हुन्छौँ। यस कारणले गर्दाखेरि यस संसारका मानिसहरूलाई यसु ख्रीष्टले एउटा शिक्षा सिकाउनु भयो दृष्टान्तबाट, चतुर व्यवस्थापक भन्ने हामी देख्न सक्दछौँ है। त्यसले पनि मालिकको सम्पत्ति आफ्नो इच्छा अनुसार उडाइरहेको थियो, खर्च गरिरहेको थियो, अनि मालिकले त्यसलाई ल व्यवस्थापकको कामबाट निकाल्नुपर्छ भन्दाखेरि त्यहाँनिर गएको घटना के थियो? उसले मालिकका ऋणीहरूलाई ऋण चुकाउनको निम्ति ल आधी जस्तो घटाइदिएको थियो, सम्पत्ति मिनाहा गरिदिएको थियो। अनि त्यो व्यवस्थापक म्यानेजरको चाहिँ मालिकले तारिफ गरेको थियो। यसु ख्रीष्टले के सिकाउन चाहनु भएको थियो त्यहाँनिर? त्यही कुरा हामीले पनि सिक्नुपर्छ। यसु ख्रीष्टले सिकाउन चाहनु भएको थियो कि हामी हाम्रो जीवनका भएका सम्पत्तिका कुराहरूको हामी वास्तवमा मालिक होइनौँ। मालिक चाहिँ को हुनुहुन्छ? मालिक चाहिँ परमप्रभु हुनुहुन्छ। हामी चाहिँ एउटा म्यानेजर, व्यवस्थापक मात्र हौँ। हाम्रो सम्पत्तिको मालिक फेरिन्छ हैन। यही हामी अहिले बसिरहेको घरको सायद कतिजनाको पूर्जा, यो लाल पूर्जा निस्किसक्यो होला, कतिजनाले मेरो भनिसकेको होला हैन, कुनै ठाउँ कुनै जग्गालाई कतिजनाले मेरो भनेर दाबी गरिसकेको छ होला। अनि परमेश्वर त्यो दृष्टान्तमा पनि के सिकाउन चाहनुहुन्छ भन्दाखेरि हामीसँग भएका कुराहरूको हामी व्यवस्थापक मात्र हौँ, हामी म्यानेजर मात्र हौँ। मालिक त कोही अर्को हुनुहुन्छ, हामीलाई नियुक्ति गर्नुहुन्छ, खटाउनुहुन्छ, अनि फेरि त्यो समय सकिसकेपछि फेरि अर्को मालिक भएर आउँदछ। मालिक जस्तो देखिन्छ तर मालिक चाहिँ होइन। तर हामीले यहाँबाट सिक्नुपर्ने कुरा चाहिँ यहाँ अहासुरस राजा र उनका मानिसहरू सबै आनन्दित थिए, खाइरहेका थिए, पिइरहेका थिए, तर उनीहरूले आफ्नो सम्पत्ति केवल सुख विलासको निम्ति, मोज मस्तीको निम्ति, आफ्नै भलाइको निम्ति मात्र खर्च गरिरहेका थिए। धेरैजना अहिले पनि लाखौं खर्च गर्ने मानिसहरू छन्, करोडौं विवाह भोजमा खर्च गर्ने मानिसहरू छन्। मेरो सम्पत्ति त हो भनेर मान्छेले भन्छन्, ठिकै होला। तर एक साग खान नपाउने मान्छेहरू पनि धेरैजना हुन्छन् हैन। एक सागको निम्ति कडा परिश्रम गर्ने मानिसहरू पनि हुन्छन्। धेरैजना मानिसहरू भोकमरीको कारणले गर्दाखेरि मर्छन्। कयौं राष्ट्रहरूमा यो खाना नपाएको कारणले गर्दाखेरि कुपोषण लागेर धेरै बालबालिकाहरू मर्दछन्। यस कारणले गर्दाखेरि वास्तवमा परमप्रभुको इच्छा चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो रुपैयाँ, धन सम्पत्ति चाहिँ हामीले ठिकसँग प्रयोग गर्नुपर्छ। यो चाहिँ विलासिताको निम्ति मात्र नभएर हाम्रो निम्ति पनि प्रयोग गर्नु ठिकै हुन्छ, तर यसको लागि चाहिँ हामीले अरूको भलाइ गर्नु पनि सिक्नुपर्छ, अरूलाई बाँड्नु पनि सिक्नुपर्छ, अरूको जीवन निर्माण गर्नुको निम्ति पनि सिक्नुपर्छ। यसै कुरा बुझेर कयौं रुपैयाँ पैसाहरू कसैले हस्पिटलमा लगानी गरेका छन् सहायताको निम्ति, कसैले कुनै नानीहरूलाई पढाइदिनको निम्ति लगानी गरेका छन् जो स्कुल गर्न जान पाएका छैनन्। यस कारणले गर्दाखेरि पहिलो शिक्षा यही छ कि हामी हाम्रो सम्पत्तिको असल व्यवस्थापक हुन सिक्नुपर्छ। आमेन।
हाम्रो रुपियाँ पैसा रक्सी खाने, माथिने, ठुलो भोज गर्ने, राम्रो राम्रो महँगो लुगाहरू किन्ने हैन, गाडी किन्ने, यी सबै कुरा विलासितामा मात्र हामीले खर्च गर्नु हुँदैन। तर हामीले यी रुपियाँ पैसाहरू प्रशस्त छ भन्ने कि अब भलाइमा, कसैको जीवन निर्माण गर्नको निम्ति, कसैको शिक्षा विकास गर्नको निम्ति, कुनै कसैको स्वास्थ्य लाभ पाउनको निम्ति, अनि कसैले राम्रो खानेकुरा खान पाउनको निम्ति हामीले अरूको भलाइको विषयमा सोच्नुपर्छ, सिक्नुपर्छ। हामी हाम्रा रुपियाँ पैसाको असल व्यवस्थापक हुनु सिक्नुपर्छ। दोस्रो एउटा शिक्षा के छ भन्दाखेरि यहाँनिर सबैजना अर्को यहाँनिर कुरा गरेको कुरा चाहिँ सुनको कचौराहरूमा राखेर हैन, फरक फरक बुट्टा भएका सुनका कचौरामा राखेर मद पिइरहेको छ। राजा पनि मातिएको छ, अरू मान्छेहरू पनि मातिएको छ। धेरै मान्छेले विचार गर्छन् कि रक्सी पिउनु भनेको, मद पिउनु भनेको, बियर खानु भनेको चाहिँ यो चाहिँ आनन्दको कुरा हो हैन, यो खाएर केही नै हुँदैन, बिग्रिँदैन भनेर मान्छेले सोच्दछन्। तर यहाँनिर हामीले राजा अहासुरसको जीवनबाट पाठ सिक्नुपर्छ। रक्सी खानु भनेको, मातिनु भनेको कुरा कहिले पनि यो आनन्दको कुरा हुँदैन। यो चाहिँ मदिरा भनेको चाहिँ, रक्सी खानु भनेको कुरा चाहिँ यो कलह मचाउने कुरा हो। यो चाहिँ जीवन विनाशतिर लाने कुरा हो। रक्सी खाएको मानिसहरू कहिले कहिले गाडी चलाउँदाखेरि हामी न्युजहरूमा सुन्छौँ कि कयौं मानिसहरूलाई उनीहरूले दुर्घटनामा पारेका छन्, आफ्नो जीवन विनाश गरेका छन्, अरूको जीवन नष्ट गरेका छन् है। विभिन्न घटनाहरू छ। कतिजनाले रक्सी पिएको, मातेको सुरमा गाडी चलाउँदाखेरि सडकमा सुतेका मानिसहरूलाई किचेका छन्। सलमान खान भन्ने एउटा एक्टरको जीवनमा त्यही भयो। उनी जीवनमा एउटा रिसाएको बेलामा रक्सी खाएर गाडी चलाउँदाखेरि केही वर्ष अगाडिको कुरा, उनले धेरैजनाको जीवन लिए। किनकि मदले, रक्सीले, दाखमदले जहिले पनि हामीले आफ्नो आत्मसंयम, आफ्नो स्वभाव, आफूमाथिको नियन्त्रण हामी गुमाउँदछौँ। कतिजनाले रक्सी पिएको कारणले गर्दाखेरि आफ्नो खरखेट गुमाएका छन्। रक्सी पिएको बेलामा मानिसहरूले आफूले नसक्ने प्रतिज्ञाहरू गर्छन्। रक्सी पिएको बेलामा चाहिँ आफ्नो जीवनमा गरिएको वाचाहरू पनि भङ्ग गर्दछन्। यसकारणले गर्दाखेरि सोलोमनले एक ठाउँमा हितोपदेश 20 अध्यायको 1 पदमा भनेका छन् कि मदिरा चाहिँ साँच्चै नै कलह, यो कचङ्ग कलह मचाउने कुरा हो। म यो पढ्न चाहन्छु एउटा खण्ड। दाखमद उपहास गर्ने हो र मदिरा चाहिँ कचिङ्गल मचाउने हो। यी कुराहरूमा लतमा रुमल्नेहरू बुद्धिमान हुँदैनन् भनेर भनेको छ। सोलोमनले लेखेको छन्। जहाँनिर रक्सी हुन्छ त्यहाँनिर कचिङ्गल हुन्छ है। झगडै नहुने ठाउँमा पनि झगडा हुन थाल्छन्। मान्छेले अपशब्दहरू बोल्न थाल्छन्। मान्छेहरू कुटाकुट गर्न थाल्छन्। मान्छेहरू होच्याएर बोल्न थाल्छन्। मानिसहरूले नसकिने प्रतिज्ञाहरू, यो गरिदिन्छु, त्यो गरिदिन्छु, यो हो त्यो हो भन्ने कुराहरू मान्छेले भनिदिन्छन्। किन भन्दाखेरि यो दाखमद पिइसकेपछि चाहिँ मानिसले आफ्नो आत्मसंयम गुमाउँछ। यसकारणले गर्दाखेरि धर्मशास्त्रले स्पष्ट रूपमा यो पिउनेहरू बुद्धिमान हुँदैनन्, खानु हुँदैन, पिउनु हुँदैन भन्ने कुरा लेखिएको छ। यसकारणले गर्दाखेरि हामी यस्तो जीवनमा परिस्थितिमा हुँदछन् जब मान्छेहरूले चाहिँ अलिकति खाइदिउँ न हैन, एक गिलास पिइदिउँ न, के हुन्छ र भनेर सबै मान्छेहरू यहाँनिर भोजमा जस्तै पिइरहेका हुन सक्छन्। त्यस्तो बेलामा हामीले के गर्ने, हामी कसरी बस्ने? मान्छेहरूले भन्न सक्छन् एक गिलास खाइदेऊ न, पिएर के हुन्छ, कसले देख्छ भन्ने कुराहरू मान्छेले गर्न सक्छन्। तर हामी चाहिँ ती कुराबाट अलग भएर नखाइकन हामीले बाँच्न सिक्नुपर्छ है। हामीले नाइ भन्यो भनेदेखि एकचोटि फेरि कर गर्छ होला, खाउ न खाऊ। तर 3-4 चोटि नाइ भनिसकेपछि के हुन्छ, अर्कोचोटि तपाईँलाई सोध्दैन, यो मान्छेले खाँदैन, यो मान्छेले कर गर्दैन भन्ने कुरा, जति कर गरे नि खाँदैन भन्ने कुराबाट मान्छेहरू अलग हुन्छन्। तर तपाईँले एकचोटि खानुभयो भने के हुन्छ, हिजो त खायो, आज खाएर के हुन्छ, हिजो त त्यहाँनिर खायो, अब सबैले थाहा भइसक्यो खाइदियो भनेर त्यो पिउने कुराहरूमा लान सक्दछ। यहाँनिर राजाले रक्सी खाइसकेपछि, यहाँनिर दाखमदमा मातिसकेपछि यहाँनिर मूर्खपूर्ण निर्णय गरेको छ। रानीलाई सबैको अगाडि देखाउने निर्णय गरेको छ। रानीलाई नसोधिकन ल्याइदेऊ। यहाँनिर रक्सी खाइसकेको मान्छेहरूले हेर्दाखेरि के दृष्टिकोणमा हेर्छन् हैन, नराम्रो विचारले हेर्दछन्। यसकारणले गर्दाखेरि रानी वस्तीसँग कारण थियो कि उनी आउन चाहेका थिएनन्, किनकि त्यहाँनिर सबै मातिसकेका मान्छेहरू थिए। हेर्दाखेरि मानिसले कुदृष्टिले, खराब दृष्टिले हेर्थे होला सायद, त्यो कारणले गर्दाखेरि रानी आउन चाहेनन्। तर राजाले यी सबै कुरा बिर्सेको छ। बिर्सेको कारणले गर्दाखेरि यहाँनिर राजाले चाहिँ मूर्खपूर्ण निर्णय गरेको छ अनि दाम्पत्य जीवनमा यहाँनिर समस्या आएको छ।
दुईटा कुरा आज हामीले सिक्नुपर्ने कुरा छ यहाँबाट पाठमा। धेरै सिक्ने कुराहरू पनि धेरै कुराहरू छन्। एउटा कुरा मैले पहिला भने जस्तै हामीले हाम्रो सम्पत्ति ठिकसँग चलाउन सिक्नुपर्छ। सुखविलासको निम्ति मात्र खर्च गर्ने होइन, भलाइको निम्ति, अरूको जीवन निर्माण गर्नको निम्ति हामीसँग छ भनेदेखि हामीले त्यसका केही हिस्साहरू अरूको निम्ति खर्च गर्न सिक्नुपर्छ, सेवा गर्नको निम्ति प्रयोग गर्न सिक्नुपर्छ। दोस्रो कुरा, हामी हाम्रो जीवनमा दाखमरले मातिने मानिसहरू हुनु हुँदैन। दाखमरले केवल कचिङ्गल मचाउँछ, रक्सीले केवल कचिङ्गल मचाउँछ, यसले सम्पत्तिको नोक्सानी गर्छ, यसले झगडा मचाउँछ, यसले दाम्पत्य जीवन, पारिवारिक जीवनमा समस्या ल्याउँछ। यसकारणले गर्दाखेरि परमेश्वरको वचनले के भन्छ, तिमीहरू दाखमरले नमातियो तर पवित्र आत्माले भरिपूर्ण हो। आमेन। पवित्र आत्माले भरिपूर्ण हो। आनन्द, शान्ति, प्रेम, दया, भलाइ, पवित्र आत्माका स्वभावहरूले, विचारहरूले भरिपूर्ण हो। यसले जीवनमा साँचो आनन्द दिन्छ। मदिराले त एकछिन आनन्द दिए जस्तो झुम्म बनाइदिन्छ, एकछिन आनन्द बनाइदिन्छ। त्यसले त दास बनाउँछ, त्यसले त मान्छेलाई मूर्ख बनाउँछ, त्यसले त जीवनका सबै कुराहरू तहसनहस गर्छ। तर पवित्र आत्मामा भरिन सिक्यौँ भनेदेखि जीवन असल हुनेछ, जीवन शान्ति हुनेछ। आनन्द हामीले कहीँ खोज्नु नै पर्नेछ, आनन्द भित्रबाट आउँछ। हामीले अरूलाई प्रेम गर्न सिक्नेछौँ, हामीले अरूलाई वात्सल्य गर्न सिक्नेछौँ र भित्रबाट आनन्दित भएर जीवन जिउन सिक्नेछौँ। यसकारणले गर्दाखेरि पावलले धर्मशास्त्रमा भनेका छन्, तिमीहरू दाखमरले नमातियो, एफिसी 5:18, तर पवित्र आत्माले भरिपूर्ण हो। आज हामी मदले मातिने मानिसहरू हुनु हुँदैन। एकछिन रमाइलो गरेर भनेर खाने पिउने मान्छेहरू हामी हुनु हुँदैन है, मातिने मान्छेहरू हुनु हुँदैन। सबैले सुरु गर्दाखेरि यो एकजना मेरो साथीले भन्थ्यो, यो बिर्कोबाटै सुरु गर्ने हो, सानो बिर्कोबाट सुरु गर्ने हो। तर सुरु गर्दा गर्दा बोतलले पुग्दैन, घरखेर सबै निलिदिन्छ। पहिला हामी त्यसलाई निल्छौँ, पछि हाम्रो सबै कुरा, परिवार निल्दिन्छ, सम्पत्ति निल्दिन्छ, सुख आनन्द सबै त्यो रक्सीले निल्दिन्छ। यसकारणले गर्दाखेरि सानो कुराहरूलाई नै हामीले रोक्नुपर्छ। एक बिर्को भनेर हामीले छोड्नु हुँदैन। बिर्कोबाट सुरु गर्छन्, बोतलले पुग्दैन। यसकारणले गर्दाखेरि हामी दाखमरले मातिने होइन, तर पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। त्यो भयो भने हामीले जीवनमा आनन्द पाउँछौँ। आत्माले हाम्रो परिवारमा सुख शान्ति हुन्छ, आनन्द हुन्छ। नभए यसले हाम्रो मनमा खैला बैला मचाइदिन्छ, मूर्ख बनाइदिन्छ, परिवारमा झगडा मचाइदिन्छ, परिवार तहसनहस गरिदिन्छ। यो दुईटा शिक्षा आजको हामी एस्टरको पुस्तकबाट हामीले सिकेका कुराहरू हुन्। आउनुहोस् हामी केही समय सानो प्रार्थना गरौँ। आज चाहिँ ल सानो प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, साँच्चै हामीले तपाईँका वचनहरूबाट सिक्नुपर्ने कुराहरू धेरै छन्। हामीलाई अहासुरस राजा जस्तो हामीलाई नबनाउनुहोस्। हाम्रा सम्पत्तिहरूलाई हामीले विलासिताको निम्ति, आफ्नै सुखको निम्ति, मोज मजाको निम्ति मात्र प्रयोग गर्ने होइन, तर असल व्यवस्थापक भइकन आफ्ना सम्पत्तिहरू अरूको भलाइको निम्ति, गरिबहरूको निम्ति, असहायहरूको निम्ति प्रेम र वास्ता गरी खर्च गर्नको निम्ति हामीलाई सिकाउनु भएको होस्। दोस्रो कुरा, परमेश्वर हामीलाई दाखमरमा मातिने मानिसहरू होइन, विलासितामा मग्न हुने मानिसहरू होइन, तर आत्माका सत्यतामा, प्रेममा, आनन्दमा, शान्तिमा, धैर्यमा, दयामा, भलाइमा, विश्वस्ता, नम्रता, संयम, आफूमाथि नियन्त्रण राख्ने गुणहरूमा, आत्माका स्वभावहरूमा भरिपूर्ण हुन सिकाउनुहोस्, ताकि हामी आनन्दित हुन सकौँ, हाम्रो परिवार आनन्दित हुन सकोस्। सबै निम्ति प्रार्थना राख्छु प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी अर्कोचोटि फेरि भेटौँला। हामी निरन्तर सिक्दै जानेछौँ। आशा गर्छु यो वचनले तपाईँको जीवनमा आशिष ल्याएको छ। तपाईँले केही कुराहरू सिक्नुभयो अनि यसलाई प्रयोग गर्नुहोस्, अरूलाई पनि सिकाउनुहोस्। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। धन्यवाद।